तपाईं कति वर्ष पुग्नु भयो यत्रो सालसम्म उहाँ अब अनइम्प्लोइड भएर होइन एउटा युवा भएर होइन हामीले चाहिँ आशै माया मारेर सकेको काम हो चाहिँ यसरी निकालिदिँदाखेरि चाहिँ हामी यहाँ झक्कै परेर चाहिँ हाम्रो सर एमएलए साहब र सिएम साहब यतिको चाहिँ पब्लिकको लागि चाहिँ उहाँहरूको चाहिँ दिल मनबाट चाहिँ उहाँहरूले हाम्रो लागि चाहिँ गर्नुहुँदैछ भन्ने चाहिँ अब योपालि चाहिँ अनुभव भयो हामीलाई चाहिँ हामीसँग यहाँ विजेता हुनुहुन्छ है के चाहिँ भन्नु तपाईँको फुल नेम भनिदिनुहोस् न मेरो नाम चाहिँ विजय कुमार पौडेल भन्नु त के भने के भएको छ जस्तै अब तपाईँले अब काममा पेपर बुझाउनु भएको थियो है अब तपाईँको वर्कआउट आयो आएन अनि कति खुसी हुनुहुन्छ हुनुहुँदैन केही छ तपाईँलाई भन्नु म चाहिँ के भन्छु भने चाहिँ हाम्रो क्षेत्र विधायक सर र सिएम साहबलाई चाहिँ हामीले चाहिँ आशै माया मारेर सकेको काम हो चाहिँ यसरी निकालिदिँदाखेरि चाहिँ हामी यहाँ झक्कै परेर चाहिँ हाम्रो सर एमएलए साहब र सिएम साहब यतिको चाहिँ पब्लिकको लागि चाहिँ उहाँहरूको चाहिँ दिल मनबाट चाहिँ उहाँहरूले हाम्रो लागि चाहिँ गर्नुहुँदैछ भन्ने चाहिँ अब योपालि चाहिँ अनुभव भयो हामीलाई चाहिँ म चाहिँ धेरै नै खुसी छु उहाँहरूप्रति र सामान्य मुख्यमन्त्रीज्यूलाई केही मेसेज छ उहाँले नि यो प्रश्न दिएको छ है हजुर हो हाम्रो सिएम साहब धेरै धेरै धन्यवाद हामी यस्तो गरिबले एउटा है गरी खाने बाटो बनाइदिउँ हामीलाई धेरै उहाँमाथि बेसी हाम्रो चाहिँ धन्यवाद उहाँहरूलाई दिन चाहन्छु र साथसाथै हाम्रो क्षेत्र विधायक सरलाई र पछि सम्पर्क क्षेत्र विधायकको विषयमा भन्नुपर्दा उहाँ कस्ता हुनुहुन्छ मान्छेहरू चाहिँ के हुनुहुन्छ तपाईँ अब अलिकति तपाईँलाई याद छ भनिदिनुहोस् न हाम्रो पछि सम्पर्कको क्षेत्र विधायक सर चाहिँ कस्तो हुन्छ जस्तो हाम्रो दुःख चाहिँ उहाँले बोकेर हिँड्ने खालको एकजना एमएलए चाहिँ हामीले पाएको छौँ कि सायद अब हामी चाहिँ पाउनु न होला फर्दर चाहिँ अहिलेसम्म पाएको छुइनँ अब फर्दर हामी पाउनु पनि उहाँको चाहिँ उहाँले पनि पर्सनली हेर्नुहुनेछ है यो विषय र उहाँलाई केही तपाईँको व्यक्तिगत तर्फबाट केही मेसेज विशेष चाहिँ म हाम्रो क्षेत्र विधायक सरलाई चाहिँ भन्छु सरलाई चाहिँ एकदमै धेरै धेरै म लगायत मेरो फ्यामिलीबाट चाहिँ उहाँलाई धेरै धेरै मैले मैले धन्यवाद दिन चाहन्छु हजुर र तपाईँको वर्क अर्डर आयो है अब तपाईँ कमिटी इम्प्लोइ हुनुहुन्छ तपाईँलाई वान सेकेन्ड कमिटी तपाईँ कति वर्ष पुग्नु भयो त पुग्नु त अब 43-44 होइन हेर्नुहोस् यत्रो सालसम्म उहाँ अब अनइम्प्लोइड भएर होइन एउटा युवा भएर होइन अब उहाँ खटिराख्नु भएको थियो तर उहाँको आवाज कसैले सुन्नु भएको थिएन तर आजको दिनमा एसकेएम सरकार आएर उहाँको है आजको दिनमा उहाँ कमिटी इम्प्लोइ हुनु भएको छ हाम्रो आन्तरिक हृदयबाट तपाईँलाई बधाई छ है शुभकामना धन्यवाद।